विद्यार्थी भाई बहिनीहरु आज हामी कक्षा 9 विज्ञान विषयको बारेमा केही कुराहरु पढ्न गइरहेको छौं। लकडाउनको कारणले हामी विभिन्न माध्यमबाट कक्षा सञ्चालनहरु भइरहे, भाई बहिनीहरुले युट्युबबाट जुम क्लास मार्फत र घरमै पाठ्यपुस्तक लगेर यो समयमा केही कुराहरु सिकिरहेका छन्। र मैले विज्ञान विषयको पाठ पढाउनु भन्दा अगाडि भाइबहिनीहरुलाई आफूसँग भएको कक्षा 9 को पुस्तक एउटा कपी, विज्ञानको कपी, स्केल, पेन्सिल र डट पेन लिएर मसँगै बस्नको लागि अनुरोध गरे। भाइबहिनीहरु यति तयारी गरेर बसिसकेपछि मैले कक्षा 9 विज्ञानको पहिलो पाठ, हाम्रो पहिलो पाठ एकाई एक नाप मेजरमेन्ट, भाइ बहिनीहरूलाई थाहा छँदैछ विज्ञान विषयको पहिलो युनिट नाप हामीले तल्लै कक्षादेखि पढ्दै आएछौँ, किनकि विज्ञानमा प्रयोग हुने विभिन्न किसिमका नापहरूको बारेमा, एकाइहरूको बारेमा जान्नुपर्छ। त्यसमा पनि भौतिक विज्ञानमा थुप्रै नापहरू, एकाइहरू प्रयोग गरिन्छन् र त्यो पहिलो पाठ, मैले पहिलो पाठको बारेमा लगभग 67 भाइ बहिनीहरूलाई एउटा क्लास मार्फत सबै कुरा ज्ञान दिने गरी तयार गराएको छु। सैद्धान्तिक रूपमा 3 र प्रयोगात्मक रूपमा 1 गरेर जम्मा यसको पाठ्यभार 4 रहेको छ। त्यो 4 पाठ्यभारलाई मैले एउटा कक्षा मार्फत चाहिँ हल गर्ने विचार गरेको छु र यो पाठसँग भएका केही समस्याहरू पछि भाइ बहिनीहरूले विद्यालयमा गएर आफ्नो शिक्षकसँग छलफल गर्नुहुनेछ र विद्यालय गएर शिक्षकसँग छलफल गर्नुभन्दा अगाडि आफूसँग नजिकै भएका साथीहरूसँग अथवा घरमा भएका तल्लो कक्षामा पढ्ने भाइ बहिनी अथवा माथिल्लो कक्षामा पढ्ने दाजु दिदीहरूसँग पनि छलफल गर्नुहुनेछ। एकाइ एक, अब हामी पाठमा छौँ है त। यस एकाइका सक्षमताहरू, पाठ्यक्रमले यो एकाइ पढिसके पछाडि भाइ बहिनीहरूले के कुरा गर्न सक्छन् भन्दाखेरि यहाँ आधारभूत एकाइ र तज्जन्य एकाइ, यो पाठमा हामीले आधारभूत एकाइ र तज्जन्य एकाइहरू पढ्छौँ र यिनीहरू बिचको अन्तर सम्बन्ध, भाइ बहिनीहरूले यिनीहरूको अन्तर सम्बन्ध देखाउनु सक्नेछन्। यो पाठको उद्देश्य यति छ। आधारभूत एकाइ के हो, तज्जन्य एकाइ के हो, तिनीहरूको परिभाषा दिने र यी दुई प्रकारका एकाइहरू बिच कस्तो अन्तर सम्बन्ध रहेको छ भन्ने कुरा यो पाठबाट सिक्नेछन् र हामीलाई योभन्दा पछाडिका एकाइहरूमा पढ्ने कुरामा, एकाइहरूको बारेमा जानकारी लिनेछन्। एकाइ के हो, एकाइ के हो, यहाँ कुनै पनि भौतिक परिमाण नाप्नको लागि बनाइएको स्ट्यान्डर्ड परिमाणलाई एकाइ भनिन्छ। यहाँ हामीले भौतिक परिमाण तल्लो कक्षामा पढाएको छौँ, हामीले 8 कक्षामा पढाएको छौँ, जुन वस्तुहरूलाई मापन गर्न सक्छौँ त्यसलाई हामी भौतिक परिमाण भन्छौँ। मापन प्रत्यक्ष पनि हुन्छ, अप्रत्यक्ष पनि हुन्छ। जस्तो यसको लम्बाइ नाप्नु पऱ्यो, हामी स्केल ल्याएर प्रत्यक्ष रूपमा नाप्न सक्छौँ, त्यो प्रत्यक्ष मापन भयो भने हामी अप्रत्यक्ष पनि, जस्तो हामीलाई थाहा छँदैछ गति नाप्नु पऱ्यो भने पहिले पार गरेको दूरी अनि लागेको समय, त्यो चाहिँ के हो, अप्रत्यक्ष। त्यसैले जुन वस्तुको हामी परिमाण नाप्न सक्छौँ त्यसलाई भौतिक परिमाण भन्छौँ, त्यो हामीले अघिल्लो कक्षामा पढाएको छौँ। र केही वस्तुहरू हुन्छन् तिनीहरूलाई नाप्न सकिँदैन, जस्तो माया, दया यस्ता कुरा नाप्न सकिँदैन, जुन कुरा हाम्रो विज्ञान विषयको अध्ययनभित्र पर्दैन। त्यस पछाडि यहाँनिर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ, मापन के हो त भन्ने कुरा यहाँ आउँछ। स्ट्यान्डर्ड परिमाणलाई नै हामी प्रमाणीय एकाइ भन्छौँ र मान थाहा नभएको भौतिक परिमाणलाई प्रमाणिक एकाइसँग, यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर अलिकति ध्यान दिनुपर्नेछ, मान थाहा नभएको भौतिक परिमाणलाई प्रमाणिक एकाइसँग तुलना गरेर सोही आधारमा व्यक्त गरिन्छ। के भने अननोन वस्तु छ, अननोन क्वान्टिटी छ, त्यसलाई हामीले नोनसँग चाहिँ मेजर गर्छौँ र व्यक्त गर्छौँ, त्यो तरिका चाहिँ मापन हो र त्यसका लागि हामीलाई एकाइ आवश्यक पर्छ।
अब भाई बहिनीहरूले भौतिक परिमाणमा याद गर्नु पर्यो. भौतिक परिमाण को मापन गर्दाखेरि दुईटा कुरा आउँछ. नाप आउँछ जुन हामी अङ्कमा व्यक्त गर्छौँ र एकाई हुन्छ. कसैले पाँच भन्यो यो अङ्क अब तर कसैले पाँच मिटर भन्यो भने अब हामी विज्ञानका विद्यार्थीले पाँच भन्दा बुझ्ने कुरो र पाँच मिटर भन्दा बुझ्ने कुरो फरक भयो. पाँच मिटर चाहिँ के हो त भन्दाखेरि लम्बाइ हो, त्यो एउटा भौतिक परिमाण हो जहाँ अङ्क हुन्छ एकाइ हुन्छ. टेन भन्यो भने हामी बुझ्दैनौँ तर 10 न्यूटन 10 केजी 10 डिग्री सेल्सियस 10 सेन्टिमिटर भन्यो भने त्यो के हो त भन्दा भौतिक परिमाणको सही मापन भयो. यहाँ मैले केही मापनमा प्रयोग हुने चिजहरूको नमुना लिएर आएको छु. मापनमा प्रयोग हुने चिजहरू यहाँ यो फरक फरक खालको स्केल छ, यो मिटर छ मिटर स्केल हामी नाप्न प्रयोग गरिने, यहाँ एउटा स्केल छ यी नाप्नको लागि. यी प्रमाणिक भए यो स्ट्यान्डर्ड भए यसको स्ट्यान्डर्डाइज गरिएको छ. यहाँ यो सेन्टिमिटरभित्र यहाँ यी जिरोदेखि टूदेखि फोरदेखि सिक्स भनेको दुई एकाइको फरकमा छ. यसमा यी यहाँ एकभित्र पनि यहाँसम्म 0.5 यो वान यो 1.5 यो टू यो थ्री छ भने यहाँ अझै माइक्रो लेभलमा नाप्ने 0.001 0.002 त्यसैले वस्तुहरूको साइज अनुसार हामीले मापन पनि फरक फरक प्रक्रियाले गर्छौँ. त्यसका लागि हामीले मेजरमेन्टका टुलहरू पनि फरक प्रयोग गर्छौँ. यो मेजरिङ स्केल छ अथवा मेजरिङ मिटर स्केल छ, यो यसको प्रयोग प्रशस्त छ. हाम्रो दैनिक जनजीवनमा नापको यति महत्त्वपूर्ण छ. हामी कपडा किन्न जाँदा कपडा सिलाउन जाँदा दैनिक उपभोग्य वस्तुहरू लिन जाँदा खरिद गर्न जाँदा प्रयोगशालामा काम गर्दा हरेक कुरामा नापको प्रयोग आउँछ. यहाँ नापसँग सम्बन्धित अरू केही छ, भौतिक तराजु यहाँ पिण्ड नापको लागि प्रयोग गरिने. यहाँ पिण्ड नापका दुईवटा कुरा छ. अहिले हामी यो डिजिटल ब्यालेन्स प्रयोग गरिन्छ. यहाँ यी अननोन वस्तुको परिमाणलाई यहाँ राखिएको छ. यसलाई चाहिँ यसले के गरिदिएको छ त भन्दाखेरि 16.43 ग्राम भनेको चाहिँ यसको के हो त भन्दा नाप भयो, पिण्डको नाप भयो. यो भौतिक तराजु हो. यसलाई यहाँ एकापट्टि हामी के राख्छौँ त भन्दाखेरि स्ट्यान्डर्ड परिमाण राख्छौँ अनि अर्कोपट्टि त्योसँग कम्पेयर गर्ने गरी अर्को वस्तु राख्छौँ र योसँग सन्तुलन भएको बेला यहाँ जति मात्राको ढक राखेका छौँ यहाँ आधा केजी राख्यौँ, त्योसँग सन्तुलन भयो भने त्यसको परिमाण त्यसको पिण्ड पनि आधा केजी हुन्छ. यहाँ एक केजीको ढक स्ट्यान्डर्ड राख्यौँ त्योसँग सन्तुलन गरेको अवस्थामा यहाँ पनि के आउँछ एक केजी आउँछ. यसरी पिण्ड नाप्न प्रयोग गरिने वस्तुहरू. अब यहाँ कहिलेकाहीँ हामीलाई तरल पदार्थ पनि नाप्नुपर्छ. आधा लिटर चाहियो कहिले, एक लिटर चाहियो, आधा लिटर दुध चाहियो, एक लिटर चाहियो कहिले भने अब यसका लागि हामी के प्रयोग गर्छौँ. हामीले देखेकै छौँ यी आधा लिटर नाप्ने एक लिटर नाप्ने चाहिँ तरल पदार्थको आयतन नाप्ने. त्यस पछाडि डिजिटल ब्यालेन्सले बजारतिर गयो भने डिजिटल ब्यालेन्सको प्रयोग गरिन्छ. नेपाल गुणस्तर केन्द्रले आधिकारिक रूपमा डिजिटल ब्यालेन्सहरूको नियमित रूपमा निरीक्षण गर्छ, जसले गर्दाखेरि पिण्ड नाप्ने कुरामा कसैले पनि तलमाथि गर्न पाउँदैन. यस पछाडि प्रयोगशालामा प्रयोग हुने केही ल्याएको छु. थर्मोमिटर, यहाँ एउटा थर्मोमिटर छ, यसले पनि तापक्रम नाप्ने गर्छ. यसले डिग्री सेल्सियसमा नाप्ने कुरा देखाइरहेको छ. त्यस पछाडि यो भोल्टमिटर करेन्ट, हामीले केही सामान बिग्रियो भने इलेक्ट्रिसियनकामा गयो भने उसले त्यो हामीले लगेको सामानमा सर्किट क्लोज भएको छ या ओपन भएको छ अथवा सर्किट कामले काम गरिरहेको छ छैन, विद्युत प्रसारण भइरहेको छ छैन भन्ने कुरा यो प्रयोग गरेर हेर्छ. त्यस पछाडि यो लम्बाइ नाप्ने टेप भइहाल्यो र यो पिण्ड नाप्ने ढक भइहाल्यो. यो हामीले देखिराखेकै कुरा हो. अब जाउँ एकाइका प्रकारहरू.
एकाएका प्रकारहरू भौतिक परिमाणका एकाईहरूलाई हाम्रो सवाल यहाँ भौतिक परिमाण छ हामी भौतिक परिमाणको बारेमा छलफल गर्छौं भौतिक परिमाणका एकाईहरूलाई दुई भागमा विभाजन गरिएको छ ती दुईटा भागहरू आधारभूत एकाई र तत्जन्य एकाई फन्डामेन्टल युनिट एन्ड डिराइभ्ड युनिट आधारभूत एकाई र तत्जन्य एकाई अब आधारभूत एकाई के होला त आधारभूत एकाई के होला त यसको परिभाषा आफ्नै स्वतन्त्र अस्तित्व भएका अरु नापका एकाईहरुमा भर्न पर्ने एकाईलाई आधारभूत एकाई भनिन्छ आफ्नै स्वतन्त्र अस्तित्व भएका र अरु नापका एकाईहरुमा भर्न पर्ने एकाईहरु छन् तिनीहरुलाई आधारभूत एकाई भनिन्छ महत्त्वपूर्ण कुरा यहाँ छ आधारभूत एकाईहरु एकअर्कामा भर पर्दैनन् आफ्नै स्वतन्त्र अस्तित्व भन्नाले ती आधारभूत एकाईहरू एकअर्कामा भर पर्दैनन् र अन्य नापका एकाईहरूले यिनीहरूलाई असर पनि गर्दैनन् आधारभूत एकाईमा जान्नुपर्ने कुरा भाइ बहिनीहरूले यो याद गर्नुपऱ्यो आधारभूत एकाई भनेको एकअर्कामा भर पर्दैनन् किनकि यिनीहरूको अस्तित्व स्वतन्त्र छ अथवा अर्को युनिटले यसलाई केही पनि असर गर्दैन भने अन्य नापलाई असर गर्दैनन् तर यी आधारभूत एकाईहरूले के गर्छ त भन्दाखेरि अन्य एकाईहरू निर्माण गर्छ जो तत्जन्य एकाई हो यो भन्दा पछाडि आउँदैछ अब यहाँ म भाइ बहिनीहरूलाई ल मैले बुकको एउटा सानो अंश लिएर आएको छु बुकको एउटा सानो अंश लिएर आएको छु त्योभन्दा अगाडि यति कुराहरूको बारेमा हेरौँ यति कुरा भौतिक परिमाण लम्बाइ दोस्रो भौतिक परिमाण पिण्ड र तेस्रो भौतिक परिमाण समय लम्बाइ पिण्ड र समय यो लम्बाइ पिण्ड र समयसँग अरू चारवटा परिमाणहरू तापक्रम प्रकाशको तीव्रता धारा विद्युत पदार्थको परिमाण गरेर भाइ बहिनीहरू जम्मा सातवटा भौतिक परिमाणहरू यी आधारभूत एकाईभित्र पर्छन् यी हाम्रो आधारभूत एकाईभित्र पर्ने सातवटा भौतिक परिमाणहरूका एकाई के हुन् यसबारेमा हामीले जान्नु आवश्यक छ लम्बाइ यसको एकाई मिटर हो पिण्ड यसको एकाई किलोग्राम हो समय यसको सेकेन्ड हो तापक्रम केल्भिन यहाँ भाइ बहिनीहरूले अलिकति ध्यान दिनुपर्ने कुरा छ तापक्रम हामी डिग्री सेल्सियस प्रचलनमा डिग्री सेल्सियस छ तर वास्तवमा त्यो आधारभूत एकाई तापक्रमको के हो त भन्दा केल्भिन हो प्रकाशको तीव्रता धारा विद्युत पदार्थको परिमाण ल मैले यहाँ आधारभूत एकाईमा भाइ बहिनीहरूलाई दुईवटा कुरा यहाँ मैले गोलो लाएको छु यहाँ हेर्नु त भाइ बहिनी मिटर एम स्मल लेटर छ किलोग्राम केजी स्मल लेटर छ सेकेन्ड यस यो पनि स्मल लेटर हो क्यान्डेला सिटी यो पनि स्मल लेटर छ मोल यो पनि स्मल लेटर छ यो दुईवटामा मैले गोलो लगाएको छु हामी विज्ञानका विद्यार्थीहरूले हरेक कुराको पछाडि तथ्यहरू खोज्नुपर्छ अब यो दुईवटा कुरा किन क्यापिटल लेटर भयो होला यो भाइ बहिनीहरूले विचार गर्ने र म पछाडि यसको बारेमा बताइदिन्छु भाइ बहिनीहरूले तापक्रमको एकाई केल्भिन के किन क्यापिटल भयो धारा विद्युतको एकाई एम्पियर ए किन क्यापिटल भयो यसको बारेमा भाइ बहिनीहरूले सोचेर पछाडि जवाब दिने तत्जन्य एकाई हामीले आधारभूत एकाईको बारेमा थाहा पाइसक्यौँ हामीले परिभाषा हेऱ्यौँ कतिवटा आधारभूत एकाई भए सातवटा आधारभूत एकाई भए तिनीहरूको हामीले एकाईको नाम र सङ्केतको बारेमा नि हेऱ्यौँ अब यस पछाडि हामी तत्जन्य एकाई के हो त तत्जन्य एकाई के हो दुई वा दुईभन्दा बढी के आधारभूत एकाईहरू मिलेर बनेको एकाईलाई के भनिन्छ तत्जन्य एकाई भनिन्छ
भनेपछि अब हेर्नुस् अघि स्वतन्त्र अस्तित्व भएको कुरा थियो अब यहाँ के हो त भन्दाखेरि तज्जन्य एकाई आधारभूत एकाई मिलेर बन्दो रहेछ दुई वा दुई भन्दा बढी आधारभूत एकाई मिल्यो भने त्यो तज्जन्य एकाई बन्यो अब हामीले जान्नुपर्ने कुरा यहाँ हेर्नुस् विज्ञान विषयको अध्ययनमा प्रशस्त तज्जन्य एकाईहरूको प्रयोग हुन्छ त्यसकारण ती तज्जन्य एकाईहरूको बारेमा हामीले यहाँ जान्नुपर्ने खास कुरा के हो त भन्दाखेरि ती तज्जन्य एकाईहरूको फर्मुला सूत्र कसरी त्यो तज्जन्य एकाई बन्यो त्यो जान्नु पऱ्यो अनि त्यो तज्जन्य एकाईमा के कुरा संलग्न भए त कुन आधारभूत एकाईहरू संलग्न भए यो जानकारी लिनु पऱ्यो ल हामीलाई यहाँ 11 वटा तज्जन्य एकाई हाम्रो पाठ्यपुस्तकले 11 वटा तज्जन्य एकाई दिएको छ क्षेत्रफल आयतन घनत्व गति प्रवेग बल चाप कार्य सामर्थ्य मोमेन्ट हामीले तल्लै कक्षादेखि पढिसकेका छौँ क्षेत्रफल लम्बाइ र चौडाइको गुणनफल हो त्यसैले हामीले एल इन्टु बी क्षेत्रफल लम्बाइ त्यो पनि मिटरमा आयो चौडाइ त्यो पनि मिटरमा आयो भनेपछि यो दुइटै मिटर आएपछि यहाँ दुइटै आधारभूत एकाई भयो अथवा मिटर दुईचोटि गुणा भयो त्यसैले मिटर स्क्वायर त्यसै गरी मिटर तिनचोटि गुणा भयो मिटर क्यू अब यस पछाडि आउनुहोस् घनत्व डेन्सिटी घनत्व मास पर युनिट भोल्युम अथवा एकाई आयतनमा भएको पिण्डलाई हामी के भन्छौँ घनत्व भन्छौँ हामीले यहाँ विद्यार्थी भाइ बहिनीहरूले यो सूत्र कसरी आयो भन्ने कुरा जान्नको लागि हामीले यी भौतिक परिमाणहरू छन् यी भौतिक परिमाणहरूको परिभाषा पनि याद गर्नुपर्छ जब परिभाषा याद हुन्छ त्यस पछाडि हामी सजिलै जान्दछौँ डेन्सिटी डी बराबर एम बाई बी हामीले क्लासमा पटक पटक पढ्ने गरेका छौँ डी बराबर एम बाई बी अब यहाँ हेर्नुहोस् पिण्ड किलोग्राम भयो आयतनको हामीले यहाँ निकालिसकेका छ दोस्रो स्टेपमा मिटर क्यू किलोग्रामलाई मिटर क्यूले भाग गरेपछि किलोग्राम मिटर क्यू भयो यसलाई हामी यसरी पनि लेख्न सक्छौँ है भाइ बहिनीहरू किलोग्राम मिटर क्यू हामीले घातांकको रूल लगाएर यो तलको माथि लाँदाखेरि किलोग्राम मिटर क्यू त्यो पनि हुन्छ अब यस पछाडि गति र प्रवेग गति र प्रवेग गति स्थानान्तरलाई समयले भाग गरियो प्रवेग गतिलाई समयले भाग गरियो अब यहाँ आएर मिटर बाई सेकेन्ड भयो मिटर पर सेकेन्ड यसरी लेख्न सक्छौँ मैले यहाँ देखाएको छु मिटर पर सेकेन्ड त्यस्तै गरी एक्सलरेसन गतिमा भएको परिवर्तनको दरलाई हामी एक्सलरेसन भन्छौँ प्रवेग गतिमा भएको परिवर्तनको दर भनेपछि गतिलाई हामीले समयले भाग गर्नु पऱ्यो गतिको एकाई मिटर बाई सेकेन्ड छँदै थियो यो मिटर बाई सेकेन्ड यहाँ गति बढाएको छँदै थियो फेरि अर्को सेकेन्ड भयो त्यसैले सेकेन्ड सेकेन्ड गरेर मिटर सेकेन्ड स्क्वायर मिटर सेकेन्ड स्क्वायर यसलाई हामी यसरी पनि लेख्न सक्छौँ मिटर सेकेन्ड स्क्वायर यसरी पनि लेख्न सक्छौँ अब भाइ बहिनीहरूलाई मैले आधारभूत एकाईमै बताएको थिएँ यहाँ पनि हेर्नु होला यन क्यापिटल छ पिए क्यापिटल छ जे क्यापिटल छ र डब्लु क्यापिटल छ यो क्यापिटल लेटर अघि पनि आएको छौँ वाई वाई दि सिम्बल आर रिटर्न इज क्यापिटल बट अदर सिम्बल आर स्मल लेटर यहाँ हेर्नुहोस् त यो सबै सानो अक्षरमा लेखिएको छन् एम स्क्वायर एम स्क्वायर एम स्क्वायर एम एम यी संलग्न आधारभूत एकाई हुन् अब यस पाठमा भाइ बहिनीहरूले जान्नुपर्ने कुरा के छ त भन्दाखेरि जस्तो यहाँ हेर्नुहोस् यहाँ परीक्षामा हामीलाई धेरै तरिकाले प्रश्नहरू सोध्छ जस्तो गति हेर्नुहोस् यो एउटा आधारभूत एकाईलाई अर्को आधारभूत एकाईले भाग गरेको तपाईँले सोध्न सक्छ नि त्यस्तो तज्जन्य एकाई लेख्नुहोस् जसमा एउटा आधारभूत एकाईलाई अर्को आधारभूत एकाईले भागा गरेको छ भने दूरी आधारभूत एकाई मिटरमा छ समय आधारभूत एकाई सेकेन्डमा छ यो एउटा उदाहरण हुनसक्छ त्यस पछाडि यहाँ आउनुहोस् आवृत्ति यहाँ अलिकति छ स्क्रिनमा प्रब्लम आएछ आवृत्ति फ्रिक्वेन्सी पर सेकेन्ड यहाँ म अलिकति आवृत्तिको कुरा छु फ्रिक्वेन्सी एफ यसको एकाइ हुन्छ यहाँ हर्ज क्यापिटलमा लेखिएको छ यो वान बाई एस
यसबाट प्रश्न सोध्न सक्छ है भाइ मिनाहरु यसबाट प्रश्न आउन सक्छ यहाँ मैले दे आवृत्ति यसको इकाइ हर्ज क्यापिटल एच जे छ हर्ज अब यहाँ हेर्नुस् एउटै मात्रै आधारभूत इकाइबाट बनेको त्यो तर्जन्य इकाइ के हो भन्नु भने हेर्नुस् एउटै मात्रै आधारभूत इकाइ यस समयको इकाइ सेकेन्ड अनि एउटै मात्रै आधारभूत इकाइबाट एउटै तर्जन्य इकाइ बन्यो त्यो के रहेछ त भन्दा आवृत्ति फ्रिक्वेन्सी त्यसैले तपाईले याद गर्नु होला एउटा आधारभूत इकाइलाई एउटा आधारभूत इकाइले भाग गर्दा बन्ने तर्जन्य इकाइ के हो एउटै मात्रै आधारभूत इकाइबाट बनेको तर्जन्य इकाइ के हो यी कुराहरू याद गर्नु होला त्यस्तै त्यस्तै यहाँ अन्य अन्य प्रश्नहरू बनाउन सकिन्छ भाइ बहिनीहरूले यो सामान्य म्याथमेटिकल क्याल्कुलेसन छ यहाँ यसमा कुन-कुन फर्मुलाहरू युज भए जस्तो यहाँ न्यूटन आयो न्यूटन बलको इकाइ न्यूटन यहाँ हेर्नु होला न्यूटनमा के संलग्न छ किलोग्राम मिटर प्रति सेकेन्ड स्क्वायर किलोग्राम मिटर प्रति सेकेन्ड स्क्वायर फेरि यहाँ एउटा मिटर छ र यसलाई सर्टकटमा के भन्छ जुल अब भाइ बहिनीहरूलाई म यो क्यापिटल लेटर किन लेखियो भन्ने कुरा बताइदिन्छु किन चाहिँ यहाँ क्यापिटल लेटर आयो आधारभूत इकाइमा पनि आएको थियो आधारभूत इकाइमा पनि क्यापिटल लेटर आएको थियो आधारभूत इकाइमा के क्यापिटल लेटर आएको थियो फेरि एकचोटि हेरौँ ल केल्भिन र एम्पियर यो केल्भिन भन्ने वैज्ञानिकले पत्ता लगाए त्यसैले उनको प्रतिष्ठाको लागि उनको सम्मानको लागि केल्भिन के लेखियो त्यस्तै धारा विद्युतको इकाइ एम्पियर भन्ने वैज्ञानिकले पत्ता लगाए लेखियो अब हामीलाई थाहा छ व्यक्तिको नाम त क्यापिटल लेटरमा लेख्ने अब यहाँ चाहिँ के किन स्मल लेटर भयो यहाँ चाहिँ किन स्मल लेटर भयो भन्दाखेरि यो चाहिँ सिम्बल हो व्यक्तिको नाम होइन यहाँ केल्भिन भन्नाले हामी व्यक्ति बुझ्दैनौँ हामी सिम्बल बुझ्छौँ एम्पियर भन्नाले पनि हामी यहाँ इकाइ बुझ्छौँ व्यक्ति बुझ्दैनौँ त्यसैले हामीले लेख्नुपर्ने फुल फर्म लेख्यौँ भने केल्भिनको के स्मल लेटरै हुन्छ अरूकै प्याटर्नमा मिलेको छ किनकि यी सबै सिम्बल हुन् तर इकाइहरू हुन् तर जहाँ हामी नोटेसन गर्छौँ नोटेसन गर्ने ठाउँमा जहाँ व्यक्तिको नाम आउँछ त्यहाँ क्यापिटल लेटर लेखिन्छ त्यही कुरा हो यहाँ पनि त्यसो भए न्युटन व्यक्तिको नाम भएर क्यापिटल भएछ पास्कल व्यक्तिको नाम भएर क्यापिटल भएछ जुल त्यो पनि व्यक्तिको नाम भएर क्यापिटल भएछ सामर्थ्य वाट यो पनि व्यक्तिको नाम भएर क्यापिटल भएछ र आवृत्तिको इकाइ हर्ज यो पनि व्यक्तिको नाम भएको हुनाले यसलाई क्यापिटल लेटरमा गरिन्छ र विज्ञानमा योभन्दा माथि योभन्दा अन्य क्षेत्रमा पनि भाइ बहिनीहरूले यो कुरा बुझ्नु होला जहाँ क्यापिटल लेटर आउँछ सिम्बलमा त्यो व्यक्तिको नामका कारणले क्यापिटल लेखिएको हो भन्ने कुरा बुझ्नु अब दुई इकाइहरू बिचको अन्तर सम्बन्ध हामीले आधारभूत इकाइ पढ्यौँ तर्जन्य इकाइ पढ्यौँ अब यसको लागि भाइ बहिनीहरूले कपीमा टिपिराख्ने र केही समय पछाडि फुर्सदमा यो गर्ने दुई इकाइहरू बिचको अन्तर सम्बन्ध के हुन्छ समानता दुईवटा तिनवटा बुदा लेख्ने दुईवटा तिनवटा बुदाहरू लेख्ने के हुनसक्छ यी दुवै इकाइ के हुन् त भन्दा प्रमाणिक इकाइहरू हुन् यी आधारभूत इकाइ र तर्जन्य इकाइहरू वर्ल्ड वाइड छन् सर्वव्यापी छन् यिनीहरूको मान्यता सबैतिर हुन्छ ती कुराहरू समानता लेख्ने यी दुईटै इकाइहरू भौतिक परिमाण नाप्नको लागि प्रयोग गरिन्छ त्यस पछाडि फरक आधारभूत इकाइ र तर्जन्य इकाइमा के फरक छ भाइ बहिनीहरूले सोचेर लेख्ने यहाँ आधारभूत इकाइको परिभाषा लेख्ने यहाँ तर्जन्य इकाइको परिभाषा लेख्ने यहाँ हामीसँग आधारभूत इकाइ कतिवटा थिए त्यो लेख्ने अहिलेसम्म आधारभूत इकाइहरू सातवटा छन् तर्जन्य इकाइ धेरै छन् विज्ञानमा तर्जन्य इकाइहरू धेरै छन् त्यस पछाडि आधारभूत इकाइको महत्त्व के छ तर्जन्य इकाइको महत्त्व के छ कतिपय अवस्थामा भाइ बहिनीहरूले अर्को बुदा दिएर यिनीहरूका उदाहरण पनि लेख्न सकिन्छ र भाइ बहिनीहरूलाई थाहा छँदैछ कहिलेकाहीँ आधारभूत इकाइ र तर्जन्य इकाइमा मुख्य फरक के छ भन्नु भने एउटा कुरा लेख्ने हो दुईवटा फरक लेख्नुहोस् भन्नु भने दुईवटा लेख्ने हो त्यसैले प्रश्न अनुसारले हामीले उत्तर दिनुपर्छ यस पछाडि अब यहाँ अलिकति जान्नुपर्ने कुरा छ एसआई सिस्टमको आवश्यकता
एसआई सिस्टम को आवश्यकता सबैभन्दा पहिले एसआई सिस्टम के हो 1960 मा फ्रान्समा वैज्ञानिकहरुको एउटा भेला भयो अन्तर्राष्ट्रिय सम्मेलन भयो सिस्टम अफ इन्टरनेशनल युनिटलाई सर्टकटमा हामी एसआई सिस्टम भन्छौं एसआई पहिले युनिटको विकास भयो त्यसपछि त्यो युनिटलाई चाहिँ वैज्ञानिकहरुले मान्यता दिए त्यसलाई हामी सिस्टम भन्छौं हामीले तल्लो कक्षामा पढिसकेका छौं नापका MKS CGS MKS CGS र FPS लम्बाईलाई मिटर पिण्डलाई किलोग्राम समयलाई सेकेन्ड लम्बाईलाई सेन्टिमिटर पिण्डलाई ग्राम समयलाई सेकेन्ड लम्बाईलाई फिट पिण्डलाई पाउन्ड र समयलाई सेकेन्ड यहाँ यी फरक फरक प्रणालीहरू चलिरहेका थिए पहिले यी फरक फरक प्रणालीहरूले नाप्दाखेरि के भयो त भन्दाखेरि वैज्ञानिक कार्यमा असजिलो भयो कुनै कुराको नाप मिटरमा छ काहीँका वैज्ञानिकहरूले त्यही कुरालाई सेन्टिमिटरमा व्यक्त गर्दिए काहीँका वैज्ञानिकहरूले त्यही कुरालाई फुटमा व्यक्त गर्दिए त्यसै गरी त्यो लम्बाइमा मात्रै विविधता भएन पिण्डमा पनि विविधता भयो काहीँ वैज्ञानिकहरूले किलोग्राममा व्यक्त गर्दिए काहीँका वैज्ञानिकहरूले त्यही कुरालाई के गर्दे ग्राममा व्यक्त गर्दे भने कसैले के गर्दे त भन्दा पाउन्डमा व्यक्त गर्दे त्यसैले ती मुख्य तिनवटा लम्बाई पिण्ड र समयका तिनवटा आधारभूत एकाइ छ यो तिनवटा आधारभूत एकाइ नाप्ने कुरामा विगतमा के हो त भन्दाखेरि एकरूपता हुन सकेन त्यसैले त्यो एकरूपता हुन नसकेपछि वैज्ञानिक कार्यमा के हो त भन्दा असस्ता भयो त्यसैले वैज्ञानिकहरूले के गरे त भन्दाखेरि एउटा सिस्टमको आवश्यकता महसुस गरे र विश्वव्यापी सबैतिर एउटै सिस्टमबाट नाप्ने तोल गर्ने अथवा वैज्ञानिक कार्यहरूमा प्रयोग हुने नापहरूको एउटै प्रणाली विकास गरे जसले गर्दाखेरि के हो त भन्दाखेरि सहजता सजिलो र एक ठाउँमा नापेको नापले अर्को ठाउँमा पनि स्पष्ट रूपमा धारणा दिने भएको हुनाले त्यो विकास भयो त्यस पछाडि अन्तर्राष्ट्रिय नापतोल विभाग अन्तर्राष्ट्रिय नापतोल विभाग अब नाप्ने र तौलिने कुरामा हामीले विगतका अभ्यासलाई हेऱ्यौँ भने कसैले भित्ता यसरी एक भित्ता एक इन्च एक हात यसरी प्रयोग गरियो मेरो हात र भाइबहिनीहरूको हात बराबर छ छैन म कपडा किन्न गएको पसलको पसलेको हात र मेरो हात एउटै छैन त्यसैले के हो त भन्दाखेरि नापमा एकरूपता हुनु आवश्यक ठानियो र त्यो आवश्यकता ठानिएर अन्तर्राष्ट्रिय नापतोल विभाग विवाद हुने भयो नि त कतिलाई एक मिटर मान्ने भनेर अन्तर्राष्ट्रिय नापतोल विभागको स्थापना भएको छ र त्यहाँ भएको प्रमाणित नापलाई आधार मानेर त्यसको डुप्लिकेसन गरेर त्यसैका आधारमा विवाद भयो भने हामी त्यहाँ जाने हो अन्तर्राष्ट्रिय नापतोल विभागमा जाने हो अनि यो चाहिँ एक मिटर हो यो चाहिँ एक केजी हो यसलाई चाहिँ यति एक डिग्री सेल्सियस भनिन्छ अथवा डिग्री सेल्सियसको स्केलिङ कसरी गर्ने भन्ने कुरा त्यहाँ हुन्छ भने हाम्रो देशमा पनि नेपाल गुणस्तर तथा नापतोल विभाग छ भाइ बहिनीहरूले याद गर्नु पऱ्यो पसलमा आलु किन्न जाँदाखेरि जोख्नेवाला ढक राख्ने ठाउँमा चाहिँ इँटा राख्नुभयो भने त्यो प्रमाणिक भएन या त तोल कमी हुनसक्छ अथवा बराबरै भए पनि के हो त भन्दा प्रमाणिक भएन आँखाले देखेको छैन या तलमाथि हुने हो त्यसैले नेपाल गुणस्तर तथा नापतोल विभागले के गर्छ अनुगमन गर्छ र नेपालमा प्रयोग हुने नापतोलका जुन संयन्त्रहरू छन् तिनीहरूलाई प्रमाणित गर्ने अनुमति दिने काम गर्छ मैले यहाँ किताबमा भएका दुईवटा कुरा ल्याएको छु सुन पसलले सुनको परिमाण नाप्न तोला एकाइ प्रयोग गर्छ अझै पनि गाउँघरमा धान चामल दुध आदि नाप्न मानापाथी लिटर पावा प्रयोग गरिने चलन छ अब यहाँ होला सुन पसलले सुनको परिमाण नाप्न तोला एकाइ गर्छ भाइ बहिनीहरूले याद गर्नु यहाँ एक तोलाको औँठी लगाएर भोलि पर्सि विदेश जानुभयो भने मेरो यो एक तोला औँठी छ भन्नु भने त्यहाँको मान्छे हाँस्छ किन यो हामीले हाम्रो ठाउँमा प्रयोग गरिने एकाइ हो यो अन्तर्राष्ट्रिय रूपमा सबैतिर तोला भनेर हिसाब गरिँदैन त्यस्तै अब यहाँ हेर्नुहोस् यहाँ एक केजी केलाई भन्ने फ्रान्स स्थित अन्तर्राष्ट्रिय नापतोल विभागमा जिरो डिग्री सेल्सियस तापक्रममा राखिएको प्लाटिनियम इरिडियमको धातुको सिलिन्डर छ त्यसलाई एक किलोग्राम भनिन्छ त्यो सिलिन्डर पनि भरिएको छ त्यो सिलिन्डर भरिएको छ त्यसमा के छ चार डिग्री सेल्सियसमा छ अब हेर्नु होला
पानी को आयतन 4 डिग्री सेल्सियस बिलो 4 डिग्री सेल्सियस भन्दा तल र 4 डिग्री सेल्सियस भन्दा माथि हुँदाखेरि फरक पर्ने भएकोनाले 4 डिग्री सेल्सियस मा राखिएको छ ल अब मैले भाइबहिनीहरुको लागि यहाँ एउटा सानो काम ल्याछु अब यो पाठ पढिसकिसकेपछि भाइबहिनीहरुले यो पाठसँग सम्बन्धित एउटा सानो वर्कशीट तयार गर्नुहुन्छ र त्यो वर्कशीट पछि आफ्नो शिक्षकलाई विद्यालयमा गएर देखाउनुहुन्छ यसको नमुना भाइबहिनीहरुले बनाएर राख्ने नाम लेख्ने त्यसपछि यो वर्कशीट यो कामको के छ भन्दा वस्तुहरुको लम्बाई र पिण्ड मापन गरी तथ्याङ्क प्रस्तुत गर्ने नाम लेख्ने त्यसपछि लम्बाई र पिण्ड मापन गरी तथ्याङ्क प्रस्तुत गर्ने यसका लागि मैले अघि भाइबहिनीहरुलाई सुरुमै भनेको छु हामी सँग विज्ञान किताब छ त्यसका लागि हामीले एउटा कपी तयार गरेका छौं पेन्सिल छ हामीसँग ज्योमेट्री बक्स स्केल छ र अब यो भौतिक तराजु हामीसँग सम्भव छैन यति कुराहरु हामीसँग साथमै छ यी कुराहरुको मद्दतले हामी के गर्छौं त भन्दा यो एउटा काम गर्छौं यो काम गर्नको लागि भाइबहिनीहरुले त्यो सामग्रीहरुलाई यसरी क्रस कतिवटा सामग्री एउटा दुईटा तीनटा अथवा भाइबहिनीहरुको छेमा भएको अर्को सामानलाई पनि यहाँ जोडेर चाडा बनाउनु हुन्छ अनि त्यसपछि के गर्नुहुन्छ त भन्दाखेरि पिण्ड यो अहिले हामीसँग जोड्न सम्भव छैन हामीसँग के सम्भव छ त भन्दाखेरि लम्बाईको नाप लिनु छ त्यही अगाडि र पछाडीको एउटा हो यो यो टेबल बनाउनु हुन्छ लम्बाई स्केल प्रयोग गर्नुहुन्छ सेन्टिमिटरमा नाप्नु हुन्छ त्यही वस्तुको विज्ञानको अभ्यास कपी पहिलो चोटि नाप्नु हुन्छ यहाँ लेख्नु हुन्छ दोस्रो चोटि नाप्नु हुन्छ यहाँ लेख्नु हुन्छ अनि त्यसपछि यो काम सकिसकेपछि तपाई फेरि साइन्स बुक ल्याउनु हुन्छ यसलाई पनि नाप्नु हुन्छ अनि पहिलो पल्ट र दोस्रो पल्ट नाप्नु हुन्छ अनि पेन्सिल ल्याउनु हुन्छ यसको पनि लम्बाई नाप्नु हुन्छ लेख्नु हुन्छ यति गरिसकेपछि त्यो काम गरिसकिसकेपछि त्यो पहिलो पल्ट र दोस्रो पल्ट नाप्दाखेरि के आउँछ त्यो कुरालाई एक लाइनमा छोटो उसमा लेख्नु हुन्छ र त्यसपछि यो पाठ पढिसके र त्यति काम गरिसकेपछि भाइबहिनीहरुले उल्लेखित कार्यका आधारमा ती प्रश्नहरुको उत्तर लेख्नु हुन्छ पहिलो पल्ट र दोस्रो पल्टको अवलोकनपछि लम्बाईको मापन गर्दा समान असमान के हुन्छ समान भए पनि कारण लेख्नु हुन्छ भाइबहिनीहरुले असमान भेट्यो भने पनि यसको कारण खोज्नु हुन्छ त्यसपछि कक्षा 9 को विज्ञान किताबको लम्बाई र पिण्डको नाम अहिले हामीले यसका लागि पिण्डलाई छोड दिउँ एमकेएस प्रणालीमा लेख्नुहुन्छ एमकेएस प्रणालीमा लेख्नुहुन्छ त्यसपछि अर्को प्रश्न भाइ बहिनीहरुले विश्लेषण गर्नुहुन्छ के कक्षामा सबैले प्रयोग गर्ने स्केल हाम्रो ज्योमेट्री बक्समा प्रयोग हुने स्केल छ नि स्केलमा एकरूपता हुन आवश्यक छ यो सोचेर लेख्ने हो नभए के हुन सक्छ त स्केलमा एकरूपता हुन आवश्यक छ कि छैन त्यो नभए के हुन सक्ला यसको विश्लेषण गरेर लेख्नुहुन्छ र रुलर र भौतिक तराजुको चित्र पनि बनाउनुहुन्छ र पछि जब विद्यालय खुल्छ विद्यालय खुलेपछि भाइबहिनीहरुले यो आफ्नो शिक्षकलाई देखाउनु हुनेछ र पाठ्यपुस्तकमा भएको अभ्यासमा भएको गृहकार्य भाइबहिनीहरुले गरेर त्यो पाठसँग सम्बन्धित कठिनाई स्तरका समस्याहरु भयो भने पछि सरसँग छलफल गर्नुहुन्छ धन्यवाद